स्थानीय तह चुनावका लागि आजबाट शुरू हुने मनोनयन दर्ता गर्न निर्वाचन आयोगद्वारा तालिका सार्वजनिक। वैशाख 17 गते उम्मेद्वारले चुनाव चिन्ह पाउने। केन्द्रमा नेताहरूले एकअर्का विरुद्ध चर्को अभिव्यक्ति दिइरहँदा झापाका 2 स्थानीय तहमा सत्तारूढ दल र एमाले तथा राप्रपा र सत्तारूढ दलबीच तालमेल गरिँदै। गण्डकी प्रदेशका जनप्रतिनिधिद्वारा संघीय प्रणालीमा माथिल्ला 2 तहका सरकारसँग समन्वय हुन नसकेको गुनासो, काम गर्न नसकेपछि बहाना खोजेको विज्ञहरूको भनाई। फ्रान्समा राष्ट्रपतीय निर्वाचनको दोस्रो चरणको मतदान हुँदै राष्ट्रपति इम्यानुअल म्याक्रो र मरिन ले पेन बीच प्रतिस्पर्धा। र बायर्न म्युनिख लगातार 10औं सिजन जर्मन बुन्डेसलिगा फुटबलको उपाधि जित्न सफल। आसन्न स्थानीय तहको निर्वाचनका लागि आजदेखि मनोनयन दर्ता शुरू हुँदैछ। 2 दिनको मनोनयन दर्ता भए पश्चात आयोगले 4 दिनपछि उम्मेद्वारलाई चुनाव चिन्ह दिने तयारी गरेको छ। हिजो आयोजित प्रेस ब्रिफिङमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने जानकारी दिनुभयो। वैशाख 11 र 12 गते 2 दिन उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने, वैशाख 12 गते मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने, वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आयोगका अनुसार 2 दिन नै बिहान 10 देखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता हुनेछ। स्थानीय निर्वाचनका लागि उम्मेद्वार बन्ने व्यक्तिहरूले निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्नुपर्नेछ। मनोनयन दर्ताका लागि उम्मेद्वार 21 वर्ष पूरा भएको, मतदाता नावलीमा नाम समावेश भएको हुनुपर्ने प्रावधान छ। आयोगका अनुसार प्रमुख, उपप्रमुख, अध्यक्ष वा उपाध्यक्षका लागि मनोनयन दर्ता गर्ने उम्मेद्वारले 1500 धरोटी रुपियाँ राख्नुपर्नेछ। वडाध्यक्षको हकमा 1000 र वडा सदस्यको हकमा 500 धरोटी रुपियाँ तोकिएको छ। निर्वाचनमा मुलुकको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी सहभागिता र प्रतिनिधित्वका लागि वैशाख 11 र 12 गते हुने उम्मेद्वारको मनोनयन दर्ता गर्दा नेपालको संविधानको धारा 38 को उपधारा 4 मा भएको राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने तथा धारा 42 को सामाजिक न्यायको हक कार्यान्वयनमा विशेष संवेदनशील हुन आग्रह गर्दै यो निर्वाचन महिला एवं समावेशी सहभागिता र प्रतिनिधित्वको दृष्टिले उल्लेखनीय हुनेछ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ। यस्तै उम्मेद्वारले आयोगका अनुसार नागरिकता प्रतिलिपि सम्बन्धित वडाको मतदाता नावलीमा नाम समावेश भएको प्रमाणपत्र, धरोटी राखेको बैंक भाउचर वा नगद रसिद र दलको उम्मेद्वारको हकमा सो दलले प्रदान गरेको औपचारिक पत्र लगायत 5 खालका कागजपत्र बुझाउनु पर्नेछ। दलित सदस्यको हकमा सम्बन्धित गाउँपालिका, नगरपालिका वा अधिकारप्राप्त निकायले दिएको प्रमाणपत्र र उम्मेद्वारको घोषणापत्र समेत बुझाउनु पर्नेछ। यस्तै आयोगले आचार संहिता विपरीत भएका क्रियाकलाप तत्काल बन्द गर्न आग्रह समेत गरेको छ। आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएका दलका उम्मेद्वारलाई कारबाही हुने प्रवक्ता पौडेलले बताउनुभयो। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन राजनीतिक दल र उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिट साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्ता चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धी सबैलाई ध्यानाकर्षण गराउँछ। यसैबीच काठमाडौँको चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 8 का वडाध्यक्ष सन्तोष खड्काले स्थानीय महिलालाई साडी वितरण गर्ने तयारी गरेपछि आयोगले त्यसमा रोक लगाएको छ। साडी बाँड्ने सूचना बाहिरिएपछि आयोगले सो कार्यमा रोक लगाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेद्वारको दलीय हैसियत सोही दलको हुने बताउनु भएको छ। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा जवाफ दिने क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले कुनै दल चिन्हबाट निर्वाचित भएपछि सोही दलको पदाधिकारी हुने बताउनुभयो। यदि कोही व्यक्तिले जुन निर्वाचन दलको हकमा कुनै पनि राजनीतिक दलको उम्मेद्वारको हकमा त्यो दलले दिएको मनोनयन पत्रको आधारमा उम्मेदवारी दर्ता हुन्छ। अब त्यो उम्मेदवारी दर्ता हुने व्यक्ति त्यो दलको सदस्य हो कि होइन, कहिले प्रवेश गरेको हो, उसको त्यहाँ पार्टीमा के हैसियत छ भन्ने विषय आयोगको विषय होइन। त्यसकारण जुन चिन्हबाट ऊ उम्मेदवारी दिन्छ र निर्वाचित हुन्छ त्यही दलको हो भन्ने निधो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ।
आगामी निर्वाचनका लागि 87 प्रकारका मतपत्र डिजाइन गरेर पठाउने प्रक्रियामा रहेको उहाँले जानकारी दिनुभयो, जसमध्ये 77 जिल्लामा 77 प्रकारका मतपत्र छापिने भएको हो। भक्तपुरका 4वटा नगरपालिका र 6वटा महानगरपालिकाका लागि चाहिने 10 खालका मतपत्र पनि वैशाख 17 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि मात्र छाप्ने आयोगले जनाएको छ। 5 दलीय सत्ता गठबन्धनले तालमेल गरेर जाने सहमति गरेपछि दबाव खेपिरहेको प्रमुख प्रतिपक्ष दल एमाले महानगर र उपमहानगरपालिकाका लागि रणनीतिक रूपमा उम्मेद्वार चयन गरेको छ। गठबन्धनसँग प्रतिस्पर्धा गर्ने मुख्य लक्ष्य राखेर प्रमुख प्रतिपक्षी दल एमाले महानगर र उपमहानगरमा प्रमुख उपप्रमुखका उम्मेद्वार टुङ्गो लगाएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँका अनुसार तल्ला कमिटिले सिफारिश गरेका नामका आधारमा एमालेको केन्द्रीय सचिवालय बैठकले शनिबार 5 महानगर र 9 उपमहानगरमा उम्मेद्वार तय गरेको हो। तालमेलको सम्भावनालाई ध्यानमा राखेर एमाले 1 महानगर र 2 उपमहानगरमा उम्मेद्वार चयन गर्न बाँकी छ। आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने दावी गरेको पनि 5 दलीय गठबन्धनका कारण दबाव महसुस गरेको एमाले उम्मेद्वार चयनमा नवप्रवेशीलाई पनि उत्तिकै महत्व दिएको छ। वीरगञ्ज महानगर र नेपालगञ्ज महानगरमा एमाले नवप्रवेशीलाई टिकट दिएको छ। एक पदाधिकारीले भने गठबन्धन भएपछि हामीमाथि ठूलो दबाव छ, त्यसलाई मध्यनजर गरेर उम्मेद्वार चयनको मापदण्ड तय गरेका हौं। मूलतः जित्ने रणनीतिक अन्तर्गत पात्र चयन गरेका हौं। एमाले काठमाडौँ महानगर प्रमुखमा केशव स्थापितलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। काठमाडौँको प्रमुखका लागि संघीय सांसद रामवीर मानन्दर सहित 5 जना उम्मेद्वारको नाम सिफारिश भएको थियो। 2054 सालको स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको प्रमुख बनेपछि स्थापितले केही राम्रा काम गरेका थिए, तर उनी काम भन्दा धेरै विवादमा तानिने गरेका थिए। पछिल्लो समय उनी बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रीबाट बर्खास्त भएका थिए। केपी शर्मा ओली नेतृत्वको भातृ संगठन प्रजातान्त्रिक राष्ट्रिय युवा संघको संस्थापक अध्यक्ष हुँदा स्थापित महासचिव हुनुभएको थियो। स्थापित ओलीपछि युवा संघको अध्यक्ष बन्नुभएको थियो। 2051 सालमा उहाँ राष्ट्रिय खेलकुद परिषदको 9 सदस्यीय सचिव हुनुभएको थियो। 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा उहाँ काठमाडौँ महानगर प्रमुखमा मनोनित हुनुभएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाह प्रत्यक्ष शासनकालमा उहाँ पुनः महानगर प्रमुखमा मनोनित हुनुभयो। यसअघि स्वतन्त्र रूपमा काठमाडौँ महानगर प्रमुखमा उम्मेद्वारी घोषणा गरेकी सुनिता डंगोललाई एमाले उपप्रमुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। केन्द्रमा सत्ता गठबन्धन र एमाले एक अर्का विरूद्ध चर्को अभिव्यक्ति दिइरहँदा झापामा भने गठबन्धन र एमाले तथा राप्रपा र गठबन्धन बीच तालमेल हुने देखिएको छ। एमाले अध्यक्ष केपी ओलीको गृहनगर दमक नगरपालिकामा गठबन्धन दल र राप्रपा तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको गृहनगर कचनकवल गाउँपालिकामा गठबन्धन र एमाले बीच तालमेल हुने संकेत देखिएको हो। हेभी वेट भएका नेताहरू रहेको झापामा स्थानीय तह निर्वाचनमा रोचक तालमेल हुने देखिएको छ। दमक नगरपालिकामा एमाले उम्मेद्वारलाई हराउन सत्ता गठबन्धन दलले राप्रपासँग तालमेल गर्ने करिब करिब सहमति गरिसकेका छन्। अघिल्लो निर्वाचनमा बढी मतभार रहेको आधारमा सत्ता गठबन्धन दलले माओवादी केन्द्रलाई मेयरको उम्मेद्वार बनाउने सहमति गरे पनि एमालेलाई हराउनकै लागि अन्तिम समयमा राप्रपासँग चुनावी तालमेल हुन लागेको हो। दमक नगरपालिकामा राप्रपालाई मेयर सहित 2 ओडा, माओवादी केन्द्रलाई उपमेयर सहित 2 ओडा र 6 वटा ओडामा कंग्रेसलाई दिने गरी सहमति भएको छ। प्रतिगमनलाई परास्त गर्नका लागि पनि राप्रपासँग चुनावी तालमेल गर्न बाध्य भएको गठबन्धन दलका तर्फबाट कार्यदल संयोजक एवं कंग्रेस जिल्ला सचिव कृष्ण हुमागाईले बताए। दमकमा मतभारका आधारमा हाम्रो भन्दा बढी मत माओवादीको भएको हुँदाखेरि माओवादीलाई मेयर, हामीले उपमेयर र वडाहरू बाँडफाँड गरेर जाने भन्ने हाम्रो सहमति थियो। अब अहिले नयाँ चाहिँ त्यहाँ स्थानीय स्तरमा कांग्रेस र माओवादीका साथीहरू राप्रपालाई लिएर जाँदाखेरि प्रतिगमनकारीहरूलाई परास्त गर्न सकिन्छ भन्ने विषयमा साथीहरूको त्यहाँ छलफल भइरहेको छ। दमकमा राप्रपा, कंग्रेस र माओवादी केन्द्रबीच तालमेल नभए एमालेलाई पराजित गर्न नसकिने गठबन्धन दलहरूको विश्लेषण छ। माओवादी केन्द्र दमकका सह इन्चार्ज शंकर बस्नेतले पनि एमाले विरुद्ध गठबन्धन गर्ने हो भने सहमतिमा पुग्नुको विकल्प नभएको बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्रमा पर्ने कचनकवल गाउँपालिकामा भने सत्ता गठबन्धन र एमाले बीच तालमेल हुने भएको छ। सो गाउँपालिकामा राप्रपाको अध्यक्ष उपाध्यक्ष सहित बहुमत छ। सत्ता गठबन्धन र एमाले केन्द्रमा एक अर्का विरुद्ध आरोप प्रत्यारोप र आगो ओकले पनि स्थानीय तहमा भने यी दुई बीच तालमेल हुन लागेको हो। पार्टीले स्थानीय तहको निर्णय गर्ने अधिकार जिल्ला कमिटीलाई नै दिएकाले माओवादी केन्द्र, कंग्रेस वा राप्रपा जुनसुकै
जुनसुकै दलसँग सहकार्य गर्न पार्टी तयार रहेको एमाले जिल्ला सचिव शिव ढुङ्गेलले बताए। मूलत हामीले हाम्रो स्थानीय तहको अवस्थालाई हेरेर स्थानीय तहलाई नै गठबन्धनको के गर्नुपर्छ भन्ने हामीले निर्णय गर्नका लागि अधिकार दिएका छौँ। झापाको सन्दर्भमा कचना कबलमा राप्रपाले जितेको ठाउँ भएको र त्यसमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमालेको बीचमा निर्वाचनका लागि सहमति गर्न सकिन्छ कि भन्ने अभ्यास भइरहेका छन्। कतिपय पालिकाहरूमा माओवादीसँग पनि कुरा हुँदैछ र अन्य साना दलहरूसँग पनि कुराकानी भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा तथा कृष्ण प्रसाद सिटौलाको निर्वाचन क्षेत्र भएकाले पनि झापाको चुनावी परिणामले केन्द्रमा समेत महत्वपूर्ण अर्थ राख्छ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा समेत दरिलो उपस्थिति जनाइरहेका राजेन्द्र लिङदेन गृह जिल्लाको चुनावी परिणाम आफ्नो पक्षमा पार्न लागि परेका छन्। दमक नगरपालिकामा राप्रपालाई जिताउन भन्दा पनि एमालेलाई हराउन सत्तारूढ गठबन्धन लागि परेका छन्। राप्रपाका जिल्ला अध्यक्ष केशव ओझा भन्छन्, अहिले कचन कबलमा लगायत सबै राजनीतिक दलहरू एकपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। दमकको हकमा गठबन्धनले हाम्रो पार्टीको नेतालाई चाहिँ त्यो टिमको नेतृत्व गरिदिनु पर्यो। मेयरको पदमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीलाई हाम्रो नेतालाई प्रस्ताव गर्नु भएको छ। स्थानीय तहको निर्वाचनका उम्मेद्वारको मनोनयन दर्ता हुनु अघि झापाको चुनावी तालमेल रोचक बनेको छ। अन्तिम समयमा कुनै चमत्कार नभए झापामा सत्ता गठबन्धन र एमाले तथा राप्रपा र गठबन्धन दलबीच तालमेलको सहमति भएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा अनिल परियार, दमक, झापा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाँकेको कोहलपुर नगरपालिकाका मेयर लुट बहादुर रावत स्थानीय शासनमा तेस्रो कार्यकाल पूरा गरेर विश्राम लिँदैछन्। स्थानीय तहमा लगातार 3 पटक जितेर 15 वर्षको कार्यकाल चलाएका उनै मेयर रावतको विरासत कसले थाम्ने हो भन्ने चासो कोहलपुरमा देखिएको छ। यही मेसोमा आसन्न स्थानीय तहको निर्वाचनबाट मेयर जित्नका लागि प्रमुख दलका स्थानीय नेताहरू दावेदारी पेश गर्दै प्रतिस्पर्धामा जुटेका छन्। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको ट्रान्जिट पोइन्ट मानिने कोहलपुरका मेयर हुन् लुटबहादुर रावत। स्थानीय बासिन्दाको नजरमा उनको परिचय सरल, सादगी र इमानदार जनप्रतिनिधिको रूपमा छ। 2049 सालदेखि निरन्तर उनले नगरवासीको मन जित्दै आएका छन्। संघीयताको पहिलो कार्यकाल भएकोले केही अलमलमा परेको जस्तो देखिए पनि अब आउने स्थानीय सरकारलाई काम गर्ने सहज बाटो बनाइसकेकोमा उनी सन्तुष्ट छन्। 74 वर्षीय रावत स्थानीय शासनमा तेस्रो कार्यकाल पूरा गरेर विदा हुँदैछन्। तर अब आउने व्यक्ति पूर्ण इमानदार र मेहनतका साथ आफूले जितेको जनताको भरोसालाई निरन्तरता दिने खालको हुनुपर्ने उनी बताउँछन्। पहिलेका जनप्रतिनिधिले गरेको कामको जगमा टेकेर चाहिँ यसरी अगाडि बढ्दा राम्रो विकास हो, राम्रो विषयहरूको चाहिँ राम्रो योजनाहरूको सुरुवात गरेका रहेछन् भनेर जनताले बुझ्ने गरी विकास निर्माणका काम लगायत जनताका सेवा सुविधाहरू राम्रोसँग चाहिँ सम्पन्न गर्न सक्नेछन्। अझ हामीसँग सल्लाह सुझाव लिएर अझ राम्रो काम गर्न चाहिँ सक्नेछन् भन्ने मैले आशा गरेको छु। रावतका अघिल्ला कार्यकाल अनि व्यक्तिगत व्यवहार तथा इमानदारीता प्रति भने पार्टीभित्र वा अन्य पार्टीका नेता कार्यकर्ताले निकै कम मात्र प्रश्न उठाए। तर मुलुक संघीयतामा गइसकेपछि स्थानीय तहमा काम गर्दा भने तुलनात्मक रूपमा रावतको कार्यकाल आलोचना रहित रहन सकेन। स्थानीय निर्वाचनमा ह्याट्रिक गर्न सफल रावत 15 वर्ष कार्यकाल पूरा गरी विदा भइरहँदा कोहलपुरको मेयरमा 2074 को निर्वाचनका प्रतिद्वन्दीहरू नै चुनावी दौड़मा छन्। 2074 सालमा पराजित माओवादी केन्द्रका नेता नरेन्द्र नेउपा नै कोहलपुरलाई नयाँ ढंगले अगाडि बढाउन मेयर रावतको टिम असफल भएको जिकिर गर्छन्। यसपटक पनि मेयरका आकांक्षी उनी आफूलाई एमालेकै विकल्पसँगै सक्षम ठान्छन्। पराजित भइसकेपछि म 5 वर्ष चाहिँ जनताका बीचमै रहेर काम गरेको छु, जनताको घर दैलोमा पुगेको छु, जनताको सुख दुःखमा चाहिँ म साथमा रहेर काम गरिराखेको छु। मलाई विश्वास छ जनताले मलाई चाहिँ जिताउनुहुन्छ। कांग्रेसका भानुभक्त भट्टराईलाई 80 मतको अन्तरले रावतले हराएका थिए। कांग्रेसबाट यसपटक पनि भट्टराईले दावेदारी पेश गरेका छन्। कोहलपुरमा एक छत्रे शासन गर्दा पनि एमालेले अपेक्षाकृत काम गर्न नसकेकोले अबको नेतृत्व कांग्रेसले अघि बढाउने उनी बताउँछन्। कम्युनिस्टलाई भोट दिएर 2/3 को लगभग हाराहारीमा पुर्याएका जनताले कम्युनिस्टले आफै देश चलाउन नसकेपछि जनताहरू अहिले निराश छन् र यो सबै काम काङ्ग्रेसले गर्ने र कोहलपुरलाई सुन्दर, शान्त, समृद्धि, भरपर्दो शहर त्यहाँका जनताको
कामहरू सबै चाहिँ कांग्रेसबाटै हुन्छ भन्ने मलाई लाग्छ। तर एमाले भने 15 वर्षदेखिको विरासत जोगाउने रणनीतिमा छ। एमालेबाट नगर कमिटी अध्यक्ष खिलप्रसाद भूषाल र पूर्व अध्यक्ष बसन्ती अधिकारी मुख्य दावेदार छन्। एमालेबाट जिल्ला कमिटी बाँकेका पूर्व सचिव गोपाल गिरीले पनि मेयरका लागि दावी गरिरहेका छन्। उता पूर्व अध्यक्ष बसन्ती अधिकारी निर्वाचनमा महिलाको स्थान सुनिश्चित गर्न पनि पार्टीले आफूलाई अघि सार्नेमा विश्वस्त छिन्। रावतको विरासत सम्हाल्न आफू योग्य भएको दावी गर्छिन्। काम गर्न जानेको छु, यसको अपनत्व मैले लिन सक्छु, मैले काम गर्न सक्छु भन्ने मलाई त्यो दृढ विश्वास र इच्छा पनि थियो र म काम गर्छु भन्ने हिसाबले नै मैले आफूलाई मेयरमै दावी गराएँ। दलहरूको तयारी र चुनावी समीकरणले अन्य क्षेत्रमा जस्तै कोहलपुरको चुनावी रौनक बढ्दै गएको छ। यस्तो अवस्थामा को उम्मेद्वार हुने र बहालवाला मेयर रावतको विरासत कसले थाम्ने हो भन्ने चासो नगरवासीमा बढी नै पाइएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, कोहलपुर, बाँके। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। गण्डकी प्रदेशका स्थानीय तहका जनप्रतिनिधिले संघीय प्रणालीमा माथिल्ला 2 तहका सरकारसँग समन्वयको अभाव भएको बताएका छन्। चुनावका मुखमा प्रतिबद्धता पूरा नगरेको आरोपको सामना गरिरहेका प्रतिनिधि सरकार सञ्चालनको नयाँ अभ्यासका कारण अलमलमा परेको, समन्वय नभएको जस्ता बहानामा पछाडि लुक्ने प्रयास गरिरहेको विश्लेषकहरूले बताएका छन्। संघ, प्रदेश र स्थानीय तहसम्म एकै दलहरूका प्रतिनिधि हुँदा समेत समन्वय हुन नसक्नुलाई जनप्रतिनिधिकै कमजोरीको रूपमा समेत अर्थाइएको छ। राज्यका 3 तह बीच गत 5 वर्षमा समन्वय अभावकै कारण कैयौं विकासका कार्यक्रम अड्किने, ढिला हुने जस्ता समस्या देखिएका छन्। त्यसकै नियति गण्डकी प्रदेशले गौरवको आयोजना भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, फेवातालको संरक्षण, सिद्धार्थ राजमार्ग चौड़ा, वालिङमा छनौट भएको एकीकृत बस्ती विकास परियोजनामा देखिएका छन्। ठूलो परियोजनामा सजिलै पहिचान भए पनि रकम निकासामा ढिलाइ, योजना पारित हुन समय लाग्ने जस्ता दैनिक कार्य सञ्चालनमा समेत प्रदेश र स्थानीय तह बीच समन्वय हुन नसकेको स्याङ्जाको पुतली बजार नगरपालिकाका मेयर सीमा कुमारी छेत्रीले बताइन्। परदेखि र संघमा सरकार चेन्ज भयो नि, जब पहिला हामी एकदमै कोर्डिनेसन गरेर विभिन्न बहुवर्षीय योजनाहरू परेका योजना संघ र प्रदेशको सरकार परिवर्तन पछि फेरि बजेटै काटियो के। हाम्रो अहिले पनि राजनीति संस्कारको समस्या चाहिँ छ के। संसद विकास कोषबाट पारित भएका हुन् वा नजिकका व्यक्तिको आग्रहमा छुट्याइएका आयोजना हुन्। यी सबैमा स्थानीय तहसँग समन्वय नगरी सुखै छैन। स्थानीय तहमा योजना ल्याउनु अघि आवश्यकता नै नबुझी केन्द्र वा प्रदेशबाट रकम निकासा भइसक्ने प्रवृत्तिले आफूहरू अप्ठ्यारोमा परेको पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङको भनाइ छ। त्यो आफ्नो पार्टीको भएर मात्रै होइन कि फरक पार्टीको भए पनि हामीसँग समन्वय हुँदैन, हामीलाई थाहा हुँदैन। उहाँले चाहिँ योजना भटाभट दिनुहुन्छ, हामीलाई त पछि साँची बस्न मात्रै, त्यो लास्टमा सही गर्न मात्रै बोलाउनुहुन्छ दुवै पक्षको। त्यसको लागि त वडा अध्यक्षसँग, जनप्रतिनिधिसँग के छ त यो योजना कुन ठाउँमा मेरोबाट यो योजना आउँदैछ, यो ठाउँमा कुन चाहिँ योजना प्राथमिकतामा राख्दैन, कुन ठाउँ अझै आवश्यकता हो त नि भनेर समन्वय गरेर गयो भने जुन पनि विकासले चाहिँ समानुपातिक विकास हुन्थ्यो भन्ने कुरा के। संघ सरकारले प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउन कन्जुसाई गरेका कारण स्थानीय तह र प्रदेशबीच समन्वय अभाव देखिएको पृथ्वीनारायण क्याम्पस पोखराको राजनीति शास्त्र विभागका प्रमुख डाक्टर उमानाथ बरालले बताए। मुलुकका लागि नयाँ अभ्यासका रूपमा रहेको प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्दै आर्थिक स्रोत, भौतिक तथा मानव संसाधनको आवश्यक व्यवस्था गर्न केन्द्र चुक्दा स्थानीय तह भावनात्मक रूपमा प्रदेशसँग जोडिन नसकेको डाक्टर बरालको तर्क छ। लोकल लेभलमा हामी नै काम गरिरहेको छ, हामी नै छौं भन्ने एउटा छ। अर्कोतर्फ प्रदेश किन चाहियो भने लोकल लेभलको सेन्टिमेन्ट त्यो छ भने प्रदेशलाई पनि इम्पावर गर्नुपर्ने हो। तिनीहरूलाई त्यो अनुसार अधिकार दिएको त छ संविधानले। त्यो अनुसार उनीहरूले चाहिँ नीति निर्माण गर्ने, स्रोत साधनको मोबिलाइजेसन गर्ने, जनतालाई रोजगारी सिर्जना गर्ने र अलि जडी बढी एट्याचमेन्ट नभएको हुनाले त्यहाँ केही न केही अलिकति ग्यापिङ भएको देखिन्छ। खास गरी यो 3 तहको सरकारको बीचमा सही रूपमा अन्तर सम्बन्ध हुनुपर्ने, त्यो रूपमा अन्तर सम्बन्धले काम नगर्नाले विरोधाभास देखिएको पाइन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले स्थानीय जनप्रतिनिधि प्रदेशको नेतृत्वकर्तासँग आवश्यक संवादमा नबस्दा समस्या देखिएको तर्क गर्छन्। हामीले एउटा समन्वय गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहअस्तित्वको आधारमा अगाडि बढ्नुपर्छ भनेर हामीहरूले चाहिँ प्रयत्न गरिराखेका छौँ। र कतिपय कुराहरू व्यवहारमा के छ भने अब सबैलाई लागेको छ, नयाँ हो संहिता होइन। अब स्थानीय सरकारहरूलाई के लाग्छ भने संविधानले दिएको दायराभित्र उहाँहरू स्वतन्त्र हुनुहुन्छ, स्वायत्त
त हुनुहुन्छ होइन र पनि जुन संविधानले भनेको चाहिँ सहकार्य सहअस्तित्व र सहयोगको जुन भावना स्थानीय तहले प्रदेशलाई पनि केही दिनुपर्ने हुन्छ त्यो चाहिँ प्र्याक्टिसहरू चाहिँ कम भएको। सातै प्रदेशलाई समयसँगै राजनीतिक र कानूनी हिसाबमा मजबुत बनाउँदै लैजान सकिएन भने तीन तहका सरकार बीचको दूरी र समन्वयको अभाव बढ्दै जानेछ, जसका कारण विकासका योजनामा ढिलाइ हुनुका साथै एक अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्थामा आफ्नो औचित्य पुष्टि गर्न स्थानीय र प्रदेश सरकारले संघर्ष गर्नुपर्नेछ। सो जटिलता उत्पन्न हुन नदिन केन्द्रले सहजीकरण, प्रदेशले जिम्मेवारी वहन सहित स्थानीय तहका जनप्रतिनिधिले प्रदेशको अस्तित्व स्वीकार गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा दिवा भट्टराई, पोखरा। कान्तिपुर सविस्तार। सत्तारूढ गठबन्धनले स्थानीय तह चुनावका लागि महानगर र उपमहानगरपालिकाको पद भाग बाण्डा केन्द्रबाट मिलाए पनि जिल्ला तहमा असन्तुष्टि चुलिएको छ। शीर्ष नेताकै गृह जिल्लामा भागबण्डामा सहमति जुट्न सकेको छैन। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा, माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहट र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला सप्तरीमै साझा उम्मेद्वारबाट छनौट सकसपूर्ण बनेको छ। डडेलधुरामा मनोनयनको अघिल्लो दिनसम्म गठबन्धनमा रहेका दलहरूबीच सहमति जुट्न सकेको छैन। कंग्रेसभित्रकै एउटा समूह प्रतिपक्षी एमालेसँग मिलेर विद्रोह गर्न तम्सेपछि उम्मेद्वार छनौटको विषय जटिल मोडमा पुगेको छ। 2 नगरपालिका र 5 गाउँपालिका भएको डडेलधुरामा परशुराम नगरपालिकाको उम्मेद्वार छनौट गर्न गठबन्धनलाई मुस्किल परेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। 3 दशकदेखि निर्माणको चर्चासँगै विवादको भुमरीमा परेको प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भविष्य यही महिनाभित्र टुङ्गो लाग्न सक्ने देखिएको छ। सार्वजनिक सरोकारको निवेदन मार्फत वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र अधिवक्ता रन्जु हजुर पाण्डे छेत्रीले सर्वोच्च अदालतमा दिएको निवेदनमा वैशाखभित्रै फैसला आउने सम्भावना रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनको आधिकारिकता र सेना मार्फत रूख घटान गर्ने सरकारी योजना विरूद्ध शर्मा र पाण्डेले दिएको निवेदनमाथि बिहिबार सर्वोच्चमा निवेदक र सरकारी पक्षको बहस सकिसकेको छ। यसमा नागरिक उड्डयन प्राधिकरण र बाराको प्रभावित क्षेत्रका सरकारवाला कानून व्यवसायीले आज बहस गर्नेछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्समा आज राष्ट्रपति निर्वाचनको दोस्रो चरणको मतदान हुँदैछ। पहिलो चरणको निर्वाचनमा सर्वाधिक मत ल्याएका राष्ट्रपति इमानुएल म्याक्रोन र मरिन पेन बीच प्रतिस्पर्धा हुँदैछ। एक्जिट पोलहरूले निर्वाचनमा विपक्षी उम्मेद्वारले पेन विजयी भएको दावी गरेका छन्। म्याक्रोमाथि धनाढ्य अनुकूल सरकार सञ्चालनको आरोप लाग्ने गरेको छ भने विपक्षी नेता पेनमाथि रूसी सरकार निकट रहेको आरोप लाग्ने गरेको छ। अब खेल प्रसंग। बायर्न म्युनिखले लगातार 10औं सिजन जर्मन बुन्डेसलिगा फुटबलको उपाधि जितेको छ। गैराती भएको खेलमा बोरुसिया डर्टमन्डलाई 3-1 गोल अन्तरले हराउँदै बायर्नले लगातार 10औं सिजन उपाधि जितेको हो। बायर्नले सन् 2013 देखि लगातार उपाधि जित्दै आएको छ। बायर्न युरोपको शीर्ष 5 लिगमा लगातार 10औं सिजन उपाधि जित्ने पहिलो टोली बनेको छ। घरेलु मैदानमा खेलको 15 मिनटमा सेर्जी जिनाव्रीले गोल गर्दै बायर्नलाई 1-0 को अग्रता दिलाए। 34औं मिनटमा रोबर्ट लेवान्डोस्कीले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाए। खेलको 52औं मिनटमा इम्री क्यानले गोल गर्दै डटमन्डलाई 2-1 को स्थितिमा ल्याए। त्यसपछि खेलको 83औं मिनटमा जमन मुसियालाले गोल गर्दै बायर्नलाई 3-1 को जित दिलाए। यस जितसँगै 3 खेल अगावै उपाधि जितेको छ। जितपछि शीर्ष स्थानको बायर्नले 31 खेलमा 75 अंक जोडेको छ। दोस्रो स्थानको डटमन्डले 31 खेलमा 63 अंक जोडेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 को पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौ। नमस्कार।